कुलमानका काम राम्रा छन् राम्रा छैनन् भनेर फैसला गर्ने पुण्य गौतम को हो? मुकेश काफ्लेजीको पालामा 800 मेगावाट मात्रै कुल बिजुली नेपालको खोलाबाट दोहन गरियो, नेशनल ग्रिडमा जोडियो, जबकि कुलमानजीको पालामा त्योभन्दा डबल 1500 मेगावाट बिजुली नेशनल ग्रिडमा केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। उहाँले हुँदै भलिन्द्र धारा आँसु खसालेमा भन्नुभयो मलाई खुल्ला मञ्चमा झुन्ड्याइ हुन्छ भनेर उहाँले च्यालेन्ज गर्नुभयो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कर्मचारी तन्त्रको एउटा स्वनामधन्य सुयोग्य इमानदार कर्मचारी कुलमानजी, म त बालुवाटारको सिंहदरबारको एकदम गुडबुकमा छु। कसले भन्नु ब्ल्याकलिस्टमा कस्तो वाहियात कुरा तपाईले सुनाउँछन्। मुकेश काफ्लेज्यूको पालामा हाम्रो एरियामा मिटर पड्किँदा ट्रान्समिटर पड्किँदा 3 दिनसम्म हामी अँध्यारोमा एकदमै निराश भएर उदासीका गीत गाउँदै बस्थ्यौँ। शान्ति भनेको गैँडाको छाला जस्तै ज्याद्रो संवेदना भएका मान्छेले गर्ने ठाउँ हो। आई एम नट फिट फर पोलिटिक्स भनेर उहाँले हात धुनुभयो। स्वागत छ तपाईलाई। धेरै धेरै धन्यवाद, नमस्कार। अहिले पछिल्ला दिनमा कुलमान घिसिङको पछाडि लाग्नु भएको छ हात धोएर हैन? कुलमान घिसिङ भन्दा अर्को विकल्प कोही छैन देशमा? विद्युत प्राधिकरण चलाउन सक्ने दोस्रो व्यक्ति छैन कोही? नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा कुलमानजीको कार्यकाल थप 4 वर्ष थपियोस् भनेर हामी सबै अभियन्ताहरू, सबै समाजका गण्यमान्य मान्छे, असल मान्छेहरूले यो अभियान चालेको। हामी हात धोएर पछाडि लागेको पनि होइन। कुलमान घिसिङज्यू, तपाईले गरेका कामहरू प्रशंसनीय छन्, उचित छन् र तपाईका केही थातिरहेका योजनाहरू जस्तो कि तपाईले कुलमानका काम राम्रा छन् राम्रा छैनन् भनेर फैसला गर्ने पुण्य गौतम को हो? म मात्रै होइन, सबैले भनिरहेको छन् नि त। देशवासीहरूको आवाज के छ, हृदयको स्पन्दन के छ, त्यसमा त बुझ्नु त्यही कुराको पछाडि लाग्ने हो र होइन। मसँग तथ्य र आधार छन्। कुलमानजी किन फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक थप 4 वर्षको लागि हुनुपर्छ भनेर मसँग केही फेरिस्त छन्। किन मुकेश काफ्लेजीले चुरीफोरी गर्नु हुँदैन भन्ने कुराको केही फेरिस्त छ। कुलमान घिसिङले 4 वर्षमा के काम गरे प्रगति विवरण सुनाउनुहोस्। उनी 4 वर्ष अघि आउनु अघि अप्पर तामाकोसी हाइड्रो पावर जहाँ पुगेको थियो 4 वर्षमा त्यही छ। त्यो मान्छे फेरि किन चाहियो ल भन्नुहोस्? बत्ती बाले त्यो सल्युट हो हैन? अरु के पनि काम गरे? सबैभन्दा ठुलो कुरो त नेपाल लगभग लोड सेडिङ मुक्त देश भयो। उज्यालो नेपालको एउटा घोषणा भयो। यो नै सबभन्दा ठुलो अचिभमेन्ट हो र तथ्य र तथ्याङ्क आफै बोल्छ। क्रिस्टल क्लियर पिक्चर म तपाईँ सामु राख्न चाहन्छु। मुकेश काफ्लेजीको पालासम्म मेरो कुनै उहाँप्रति भैरभाव पनि छैन, दुराग्रह पनि छैन। सफलता होस्, उन्नति होस्। उहाँको पालामा दैनिक 18 घण्टासम्म यो देश लोड सेडिङको सुरुङभित्र अँध्यारोमा छटपटाइरहेको थियो। कुलमानजी, तपाईँलाई धन्यवाद छ। तपाईँले 24 घण्टा उज्यालो नेपाल अन्तर्गत देशभक्त समाजवादी सरकारको म्यान्डेटमा ऊर्जा मन्त्रीज्यूसँग मिलेर देशलाई लोड सेडिङ मुक्त बनाइदिनु भयो। 24 लोड सेडिङ मुक्त कुलमान घिसिङले बनाए कि जनार्दन शर्माले बनाए? यो पोलिटिकल नेतृत्वले सरकारले गरेको कामलाई निर्णयलाई कार्यान्वयन गर्ने बढीमा त कुलमानजी हुनुहुन्छ नि त। कसले लग्यो कुलमान घिसिङलाई त्यहाँ? कसले लग्यो? निश्चित हो यो देशभक्त समाजवादी सरकारले लग्यो। त्यसकारण यो विषयमा कुनै डाउट गर्नु पर्दैन। कुलमान घिसिङलाई चाहिँ हिरो बनाउने, कुलमान घिसिङलाई जबरजस्त दोस्रो वरियतामा भएको मानिसलाई पहिलो वरियता क्रमको मान्छेलाई आउट गरेर त्यो ठाउँमा ल्याउने, जनार्दन शर्मालाई चाहिँ छायामा राख्ने, उनको नाम चाहिँ उच्चारण गर्न पनि नचाहने कुलमान घिसिङको जय जयकार गर्ने मिल्छ? छायामा होइन, उहाँ पनि ल्याम्पलाइटमा हुनुहुन्छ। त्यसैले त उहाँ पुरस्कृत भएर गृहमन्त्री पनि बन्नुभयो। अब ठुल्ठुलो भोलिको पोजिसन सम्हाल्ने हैसियत पनि राखिरहनु भएको छ। पार्टीको पनि नेता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको व्यक्तित्व कृतित्वलाई कदर गर्दै म अर्को विवरण पनि तपाईँलाई पेश गर्न चाहन्छु। जस्तो वार्षिक 9 अर्ब चुहावट थियो नेपाल विद्युत प्राधिकरणमा, अहिले चुहावट शून्य भएको तपाईँलाई थाहा छ। त्यति मात्रै होइन, प्राधिकरण 35 अर्ब घाटामा हुँदाखेरि सबै ऋणहरू तिरेर कुलमानजीको पालामा 11 अर्ब नाफामा नेपाल प्रति युनिट कति रुपियाँ थियो भन्नुहोस् त? होइन, विद्युतको भाउ अलिकति बढ्यो होला, त्यसमा हामीले गणगण गरेका छौँ, गुनासो गरेका छौँ। त्यो भाउ घटाउनु पर्छ भनेका छौँ। त्यो हाम्रो माग यथावत छ। त्यसै गरी केही तथ्याङ्क राख्ने मौका दिनुहोस्। अनि त्यसपछि 3 अर्ब रुपियाँ त त्यहाँ मोटाएका कर्मचारीहरूले कमिसन बाँड्थे। अहिले कमिसनको खेल शून्य भएको छ कुलमानजीको पालामा। त्यसै गरी मुकेश काफ्लेजीको पालामा 800 मेगावाट मात्रै कुल बिजुली नेपालको खोलाबाट दोहन गरियो, नेशनल ग्रिडमा जोडियो, जबकि कुलमानजीको पालामा त्योभन्दा डबल 1500 मेगावाट बिजुली नेशनल ग्रिडमा केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। यस्तो अवस्था थियो कि त्यतिखेर
जब लोड सेडिङ हुन्थ्यो, लोड सेडिङ भएको कुरा, त्यतिखेर लोड सेडिङ भएको बेलामा लाइन आयो, बिजुली आयो भन्ने कुरा तपाईँहरूको समाचार बन्थ्यो। अहिले चाहिँ लोड सेडिङ भयो भन्ने कुरा समाचार बन्ने अवस्था आएको छ। त्यति मात्रै होइन, औँसीको त्यो चुक घोप्टाएको जस्तो कालो रातमा कुनै कालो वर्णको चोर गयो भने लट्टीपट्टी पारेर उनले सबै सम्पत्ति लिएर हिँड्ने बेलामा पुलिसले घेराउ गर्यो भने पनि अब लाइन छैन, औँसीको कालो रात चोर फुत्तै भएको थियो, खिस्सा हाँस्यो भने चाहिँ सेतो दाँतको आधारमा समाउन सकिन्थ्यो। अहिले 24 घण्टा प्राधिकरणमा अहिले कमिसनको खेल बन्द भयो भनेर भन्नुभयो, त्यो जिम्मा लिने आधार छ तपाईँसँग? के छ, प्रुफ के छ? प्राधिकरणमा घुसको काम हुँदै हुँदैन? कमिसन छैन। कमिसन मैले तपाईँलाई भन्न खोजेको कुरा के भने हैन, मलाई खरिदमा कमिसन छैन। त्यो 10 करोडको प्रश्न उठ्या छ होइन। 9 अर्ब रुपियाँ पोहोर सालको कुरा म तपाईँलाई भन्दैछु। मेनेन्द्र रिजाल लगायतका केही धन्दा सेठ सांसदहरूले कुलमान घिसिङजीले भारतसँग सेटिङ गर्नुभयो अनि त्यसपछि बल खरिदमा 10 करोड भन्दा बढीको घपलाबाजी गर्नुभयो भनेर कान्तिपुर अख्तियारले हात हालेको छ त्यो विषयमा। होइन, म तपाईँलाई भन्दैछु अख्तियारमा पनि सबै सुनपानी छर्केका मान्छे छैनन्। कुलमानजीले जे काम गर्नुभएको छ अख्तियारले पनि हेर्न पाउँदैन भन्नु होइन। उहाँ संविधानभन्दा कानुनभन्दा नियमभन्दा माथि हुनुहुन्छ भनेर मैले दावा गरेको छैन। मलाई अलिकति आफ्नो कुरा पुरा गर्ने मौका दिनुहोस्। जतिखेर कर्पोरेट घराना टाट पल्टिएको जमिनदार जस्तो ठुल्ठुलो भवन लिएर, भूत बङ्गला जस्तो बिल्डिङ लिएर बसेको एउटा प्रतिष्ठित अखबारले कुलमानजीले चिम खरिद गर्दा, बल खरिद गर्दा 9-10 करोडको घपलाबाजी गर्न खोज्नुभयो भनेर त्यतिखेर न्युज लेखिसकेपछि अनि अर्कोतिर तपाईँलाई थाहा छ कि डेडिकेटेड फिडरको नाममा त्यतिखेर माडवारीहरूसँग सेटिङ गरेर 10 अर्बको खेलोमेलो गरेको भनेर पनि न्युज आएको थियो। कुलमानजीले खुलेआम च्यालेन्ज गर्नुभयो, यदि म दोषी ठहरी भने उहाँले हुँदै बलिन्द्र धारा आँसु खसालेर भन्नुभयो मलाई खुल्ला मञ्चमा झुन्ड्याए हुन्छ भनेर उहाँले च्यालेन्ज गर्नुभयो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कर्मचारी तन्त्रको एउटा स्वनामधन्य सुयोग्य इमानदार कर्मचारी कुलमानजी, तपाईलाई तपाईको काम बापत उच्च मूल्याङ्कन गरेर पुनः 4 वर्षको लागि कार्यकारी निर्देशकमा यो देशभक्त समाजवादी सरकारले अवश्य पनि नियुक्त गर्नुपर्छ। होइन, तपाईँको देशभक्त समाजवादी सरकारले गर्ने हो भने किन यति धेरै जनता कराउनु पर्यो, किन उर्लिनु पर्यो? जनताको आक्रोश यति धेरै आइराखेको छ, कुलमानलाई नै बनाऊ है, उनी नै चाहिन्छ भनेर भनिराखेका छन्। सरकारप्रति विश्वास नभएर त जनताले प्रश्न उठाउँछ। होइन, त्यो त के भने भनिराख्नुपर्छ नि त। मेरो बुवाले दसैँमा नयाँ नाना किनिदिनुहुन्छ भन्दैमा बच्चा बच्चीहरू चुप लाएर थानको मानकोमा बस्दैनन् क्या। बुवा चाहियो दसैँ आयो, लुगा लाउनु पर्यो, दसैँ आयो, खाउँला पिउँला भन्दै बच्चाहरू रमाउनु पर्छ। त्यस कारणले गर्दाखेरि अभिभावक जस्तो सरकारलाई जनताले गुनासो गर्न पाउनुपर्छ, गर्छन्। अनि यो सरकारले गर्छ त? कुलमान घिसिङलाई नियुक्ति गर्छ? किन नगर्नु? मजासँग गर्छ। यो मेरो साथ जिब्रोमा सरस्वती बसेको बेलाको भविष्यवाणी भन्ठान्नुहोस्। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, भदौ 29 गते उहाँको कार्यकाल समाप्त हुँदैछ। त्योभन्दा अगाडि वा त्यसैको सेरोफेरोमा कुलमानजीको कामको तारिफ गर्दै, उच्च मूल्याङ्कन गर्दै उहाँलाई पुनः 4 वर्षको लागि कार्यकाल थप्ने सरकारले निर्णय लिनेछ। र मैले त उहाँलाई टेलिफोन मार्फत भनिसकेको छु, तपाईँलाई बधाई दिन, खादा उडाउनको लागि हामी आउँदैछौँ। कोरोनाको कहरको बावजुद पनि तपाईँलाई बधाई दिन पाइयोस् भनेको छु। फेरि मेरो यो पनि जिकिर होइन कि घाम जुन रहेसम्म कुलमानजी भनेको होइन, पञ्चदेह पञ्चतत्त्वले बनेको यो शरीर आकाशमा चन्द्र सूर्य रहेसम्म नेकपाकै नेता भन्नुहुन्छ आफूलाई होइन? तपाईँलाई नेकपाकै सरकारले के गरिरहेछ भन्ने इन्फर्मेसन चाहिँ रहन्छ। प्रधानमन्त्रीले एकजना सिंहलाई बोकिराख्नु भएको छ, ऊर्जा मन्त्रीले अर्का एकजनालाई बोकिराख्नु भएको छ, दुईमध्ये कसलाई बनाउने प्राधिकरणको कार्यकारी निर्देशक भनेर लागिराख्नु भएको छ। तपाईँ कुलमानको विषयमा ढुक्क हुनुहुन्छ भने पछाडि त तपाईँमा त्यति अपडेट हुँदो रहेछ है? सर, कुन सिंहलाई कसले बोकेको छ, जुरा कसले बोकेको छ, त्यस्ता सिंह जुरा भाँचिन्छन्। आजकल मेरा पनि बाल्लाटार र सिंहदरबार वरिपरि घुमिरहने खबरीलालहरूसँग तार जोडिएको छ। यो खबरीलालसम्म मात्रै होइन, बाल्लाटारसँग सिधै होइन। अब बाल्लाटारसँग सिधै तपाईँको तार जोडिएको छैन। कोरोनाको बेला बाल्लाटारमा हुरुरु फुरुरु गइयो भने त इतिहास पर्दैन भने जानु हुँदैन। यति बेला वायत किसिमले गणेश भक्ति परिक्रमा गर्ने काम गर्नु हुँदैन। ब्ल्याकलिस्टमा छ नि पुण्य गौतम बाल्लाटार। म त बाल्लाटारको सिंहदरबारको एकदम गुड बुकमा छु। कसले भन्यो ब्ल्याकलिस्टमा? कस्तो वायत कुरा तपाईँले सुनाउँछन्? त्यस कारणले गर्दाखेरि देशभक्त समाजवादी यो सरकारले गरेको काम, जसको विषयमा सांसद मन्त्रीले भन्दा बढी डिफेन्स गर्ने पुण्य गौतम कहिले पनि त्यस्तो लिस्टमा चढ्दैन। गुड बुक गर्नु भएको छ तपाईँले सोशल मिडियामा मात्रै, हो तपाईँको डिफेन्स होइन। अनि मैले कहाँ गर्नु? म संसदमा छु, मन्त्रीमण्डलमा छु। कार्यकारी प्रमुख बनाउनुको लागि कहाँ लबिङ गर्नुभयो भन्नु त?
काका सबभन्दा ठुलो लभिङ त सोसियल मिडिया बाट जनताको भोइसलाई बुलन्द गरेर मैले सोशल मिडियामा तपाईँ उफ्रेर केही पनि हुँदैन। युट्युबर साथीहरूले $2-4 कमाउँछन्, त्यति हो बस। त्यो होइन सर, तपाईँ पनि धुप हाल्नुहोस्। 33 कोटी, तपाईँ त आध्यात्मिक मान्छे हो, 33 कोटी देवता भाग्नुहोस्। मैले भन्न खोजेको के भने कुलमानजी नि देवादिदेव महादेव हो, उहाँको कार्यकाल अनन्तसम्म लम्बिनुपर्छ भनेर यसरी मैले भनेको छैन। जिम्बाब्वेको राष्ट्रपति रबर्ट मुगाबेले जस्तो 94 वर्षको उमेरमा पनि नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तै, नाइ मलाई त्यही सत्ता चाहिन्छ भने जस्तै कुलमानजीले पनि नाइ प्राधिकरण नै चाहिन्छ भन्नुभएको छैन। उहाँले पदको लोभ देखाउनु भएको छैन। तर कुरा के हो भने केही योजनाहरू उहाँका थाती छन्, जस्तो कि उहाँको ड्रिम प्रोजेक्ट उहाँले हामीसँग बताउनु भएको छ। यो तारहरू जम्मै भूमिगत रूपमा बिछ्याउनु छ। यो तार भूमिगत रूपमा बिछ्याउन 30 वर्षमै सकिँदैन होइन, उहाँको कार्यकालमा ऱ्यापिडली जान्छ नि त, फास्ट जान्छ नि त। 4 वर्षमा के भयो त? तारको विषय के भयो त? एउटा पोल सार्नलाई वर्षौं लाग्छ। हेर्नुस्, पोलहरूको मर्मत सम्भार हुँदैछ, ट्रान्समिसन लाइन ठिकठाक हुँदैछ, ट्रान्समिटरहरू राम्रो हुँदैछ। म तपाईँलाई एउटा कुरा भनिदिउँ, मुकेश काफ्लेज्यूको पालामा हाम्रो एरियामा मिटर पड्किँदा, ट्रान्समिटर पड्किँदा 3 दिनसम्म हामी अँध्यारोमा एकदमै निराश भएर उदासीका गीत गाउँदै बस्थ्यौँ। तर अहिले 1 घन्टाभित्र ट्रान्समिटर बनाएर ठिकठाक गरेर लाइन आएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यति कुरा भन्छु कि अहिले जसरी खोलाहरू झोलामा राखेर दोहन गर्नै नदिने 84,000 मेगावाट क्षमताको जलविद्युत भएको यो देश अझ रत्न संसार श्रेष्ठको भाषामा भन्नुपर्दा जलस्रोतविदहरूको दाबी अनुसार त 1.5 लाख मेगावाट क्षमता नेपालका पुरा खोलाहरूमा छ। त्यसकारण त्यो दोहन गरेर हामी बिजुली बेच्ने अवस्थामा हुन्छौँ र त्यसको निम्ति विद्युत गृहका हाकिमहरू घुम्ने मेचमाथिको अन्ध मान्छे भने जस्तो गजलम्ब परेर जगर सेट भएर के नै हो भनेर फारफुर गरेर अनि कमिसनको चक्कर चलाएर विद्युत माफियासँग चचो मोचो मिलाएर साँठगाँठ मिलाएर अनि त्यसपछि यस ढङ्गले जल माफियाहरूको कब्जामा बसेर यो देशलाई अन्धकारमा धकेल्ने जुन कोसिस गरेका थिए तिनीहरूको कठालो कराप झ्याप समाएर कुलमानजीले जसरी उज्यालो नेपालको सपना यो सरकार मार्फत सफल गर्नुभएको छ। धन्यवाद कुलमानजी। सुन्नुहोस् है, हामीले कुलमान घिसिङको फिटिकै विरोध गरेका छैनौँ। हामीलाई कुलमान घिसिङ जस्ता थुप्रै मान्छे चाहिएको छ र कुलमान घिसिङ एकजना व्यक्ति भएर देश बन्दैन। हामी हजारौँ व्यक्ति, हजारौँ फिल्डमा कुलमान घिसिङ जस्तै इमान्दार कर्तव्यनिष्ठ नागरिक चाहियो, जिम्मेवार नागरिक चाहियो भन्ने आवाज मात्रै उठाइराखेका छौँ। तसर्थ एउटा कुलमान घिसिङको पछाडि लाग्ने कि हजारौँ कुलमान घिसिङ बनाएर देशको मुहार फेर्ने भन्नुहोस् त? तपाईँलाई एउटा कुरा भनिदिउँ, हाम्रो इन्स्टिट्युसनल मेमोरी त्यति कमजोर छैन, किनभने हामीले डाटाहरू राम्रोसँग अपडेट गरेका छौँ। योभन्दा अगाडि के भयो, ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्ने हो। स्वर्णिम काल कुलमानजीको व्यतीत भयो 4 वर्षसम्म। त्यसलाई थप गर्दा त्यो एउटा डायमन्ड कालको रूपमा, अझ हिरक कालको रूपमा देखा पर्छ भन्ने हाम्रो अनुमान हो। हामी आशा भरोसा विश्वास गर्छौँ। फेरि अर्को कुरा के छ भने यहाँ कतिपय मान्छेहरू तपाईँको आशयलाई म सम्मान गर्छु, किनभने तपाईँले भन्नुभएको छ सामाजिक हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, हरेक क्षेत्रमा कुलमानहरू चाहियो भन्नुभएको छ। हामी पनि त राजनीतिकका कुलमान हौ, तपाईँहरू संसारका कुलमान हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कुलमानजी एउटा प्रतीक हो, व्यक्ति होइन, एउटा असल प्रवृत्ति हो भनेर यसरी इन्स्टिट्युसनलाइजेसन भइसकेको छ। त्यस कारणले गर्दाखेरि कुण्ड कुण्ड पानी हुन्छ, मुण्ड मुण्ड बुद्धि हुन्छ। मान्छेले आफ्नो तरिकाले ल्याकत हैसियत बरकत अनुसार बुझ्ने गर्छ। यहाँ त के छ भने नि सर, मलाई ताज्जुब लाग्छ, आजकल फेसबुकमा यस्ता फन्डाहरू चलिरहेको छ। एकजना सञ्चारकर्मी हुनुहुन्छ, बडो ह्यान्डसम दबङ, एकदमै पपुलर हुनुहुन्छ, नामै भनिदिउँ रवि लामिछानेजी। फेसबुकमा उहाँलाई प्रधानमन्त्री भनेर भित्तो रित्याउन थालेको, भित्तो रङ्ग्याउन थालेको 2 वर्ष भएछ। उही प्रचण्डलाई राष्ट्रपति बना जस्तै हो। सुन्नु न, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड त राजनीतिमा हुनुहुन्छ, राजनीतिमा लाग्ने मान्छे मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुन सक्छन्, त्यो ठुलो कुरो भएन। मैले भन्न खोजेको के भने अमिताभ बच्चनबाट सिकौँ है, अमिताभ बच्चनबाट, भारतीय मेगा स्टार जसले हेमावती नन्दन बहुगुणा नामक भारतका 13 दिग्गज राजनीतिज्ञलाई 7 सिँढीबाट खसाले। आखिर अमिताभ बच्चन इलाहाबादको सिटबाट 1985 मा इलेक्टेड भइसकेपछि राजीव गान्धीको कुर्सीको खुट्टा हल्लियो भनेर भारतीय अखबारले लेखे। भावी प्रधानमन्त्री बने, नेहरूको बतासे सन्तान भन्न पनि भ्याए, हरिवंश रायको सन्तान होइन। हेर्नुहोस् त, आउ कटाक्ष हेर्दा काटीकुटी नेहरू पनि भने। त्यो अमिताभ बच्चन जोसँग के कम थियो, शान शौरत मान धन दौलत सबै थियो, तर चाणक्य बुद्धिका मेकियावेली रबर्ट ग्रीन घोकेका सल्लाहकार दिग्विजय सिंहहरूको
चक्रव्यूहमा उहाँ यसरी अभिमन्यु बनाइनु भयो कि उहाँले पछि कन्फेसन्स गर्नुभयो राजनीति भनेको गैँडाको छाला जस्तै ज्याद्रो संवेदना भएका मान्छेले गर्ने ठाउँ हो, आई एम नट फिट फर पोलिटिक्स भनेर उहाँले हात धुनुभयो। अमिताभ बच्चन जस्तो सेलिब्रिटी यो साउथ इस्टको सन्दर्भमा तपाईँले आफ्नो भनाइ राखिराख्नै परेन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सिस्टममा तपाईँहरू जाने हिम्मत गर्नुहोस्, रवि लामिछानेले जितेर देखाउँछ। हिम्मत त हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीमा गरेका छौँ। र एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यहाँ पाजी काजी हुन्छ, काजी पाजी हुन्छ, हिरालाई किरा बनाइन्छ, किरालाई हिरा बनाइन्छ। जनताको बिचमा जाने जब औकात आउँछ त्यस बेला सबैको लिटमस टेस्ट हुन्छ, अग्नि परीक्षा हुन्छ। त्यस कारणले गर्दाखेरि हिजो डाक्टर बाबुराम भट्टराईसँग हात मिलाउँदा 1 महिना हात नधुनेहरू आज गद्दार भन्न थालेका छन्, देशघाती भन्न थालेका छन्। त्यस कारणले गर्दाखेरि समयले सब कुरोको फैसला गर्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, राजनीतिक फिल्डका अनाडी भएका छन् आज हिजोका क्रिकेटर खेलाडी इमरान खान बलिङ र ब्याटिङ खुब जाने, तर आज राजनीतिक खेलमा अनाडी भए, खेलाडी त थिए अनाडी भए। भ्लादिमिर जेलेन्स्की जसले युक्रेनको तत्कालीन राष्ट्रपति पेट्रो पेरिसिनकोलाई 7 सिँढीबाट खसाले, आज भ्लादिमिर जेलेन्स्की सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएका एउटा कलाकार त हुन्, तर राष्ट्रपतित्व राम्रोसँग गरिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि हाम्री एउटी दिदी हुनुहुन्छ, अन्तमा भन्नुहोस्, यदि तपाईँको समाजवादी सरकारले कुलमान घिसिङलाई भदौ 29 गते भित्र दोस्रो कार्यकालको लागि नियुक्ति गरेन भने तपाईँ के गर्नुहुन्छ? हाम्री एउटी बङ्गाली दिदी हुनुहुन्छ, उहाँले समाचार वाचन गर्नुहुन्थ्यो कि यो रेडियो नेपाल हो, अब म फलानीबाट समाचार सुन्नु होला। उहाँ त सांसद भइसक्नु भयो अहिले, छमछमी नाच्नु पर्ने, अब कण्ठे तिलरी झम्के बुलाखी लगाएर तिजको रहर आयो बरीलाई भनेर छमछम नाच्नु पर्ने, रोदी गरेर टुहुरो बनाएर इन्द्रणी कार्यक्रमलाई शून्य बनाएर संसदमा पुग्नुभयो। यता देश र जनताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज बुलन्द गर्ने पुण्य गौतमहरू सडकमा यसरी उफ्रीताफ्री गरिरहनु भएको छ। त्यस कारणले राइट म्यान इन राइट प्लेस हुनु पर्यो। हामी जस्ता पिएचडी स्कलरहरू 11 वर्षको उमेरदेखि होस सम्हालेदेखि राजनीतिकमा लागेका मान्छेको चाहिँ हरिबिजोग छ, उहाँहरू संसदमा हुनुहुन्छ। हामी राजनीतिक ठाउँमा हुँदा देशले उपलब्धि पाउँछ। अर्को रवि लामिछाने धेरै बोल्नुभयो क्या तपाईँले, धेरै बोलेका कारणले गर्दा पुण्य गौतमको विश्वासै गर्न छोडिसके मान्छेले हैन। तपाईँले अहिले अब्जर्भेसन गर्नु भएको छैन, मेरो क्रेडिबिलिटी फेरि 7औं आसमानमा पुगिसक्यो। कसरी के कारणले पुग्यो? हेर्नुहोस् पछिल्ला कुलमान घिसिङको समर्थन गर्दैमा पछिल्ला हेर्नुहोस्, मन चङ्गा त पवित्र गङ्गा। मान्छेले हिजो पुण्य गौतम बुझेनन्, आज बुझ्दैछन्। यो मान्छे बरु ठिक रहेछ भनेर उनीहरूले मभन्दा धेरै असल ध्यानी ज्ञानी इमान्दार मान्छेहरू छन्। अर्को कुरा मैले भन्न खोजेको के भने, रवि लामिछानेज्यूको इच्छा भनेको उहाँको आदर्श BBC CNN को लेजेन्डरी प्रस्तुता जसले सञ्चार मन्त्री अस्वीकार गर्नुभयो ओबामाको, ल्यारी किङ जस्तो बन्ने अथवा करण थापर भूषण दाहाल जस्तो बन्ने। अनि हामी चाहिँ खाए खा नखाए गीत शैलीमा भन्छौँ। नेपालीहरू हुन्छन् क्या, नेपालीहरू लोभी हुन्छन्, कति बेला पद पाउला र त्यसको दुरुपयोग गरौँला भनेर बसिरहेको हुन्छ। अन्तमा मेरो अन्तिम जिज्ञासा, तपाईँको पार्टी अहिले सरकारमा छ, त्यो पार्टीले कुलमान घिसिङलाई दोस्रो कार्यकाललाई नियुक्ति गरेन भने के गर्नुहुन्छ? सठिक जवाब दिनुहोस् त। हेर्नुहोस्, नियुक्त त उहाँ अवश्य पनि हुनुहुन्छ 100%। म त 100% आशा भरोसा विश्वास गर्छु। यदि गरेन भने 99.9% कुलमानजी नै हुनुहुन्छ। 1%ले चिप्लिने सम्भावना हुन्छ। 1% भएन भने आकाशै खस्दैन, धरती नै फाट्दैन, भूकम्पै आउँदैन, सुनामी नै आउँदैन, लोड सेडिङ सुरु हुन्छ भोलिपल्टबाट। कसले कुन धन्दा सेठले गर्न सक्छ, कुन गल्लावालले गर्न सक्छ? जनतालाई आशंका छ। लोड सेडिङ गर्ने माफियाहरू घुमिरहेछन् कुलमान घिसिङलाई हुन नदिनको लागि। अब कुनै पनि कार्यकारी निर्देशकले भोलि 4 वर्षपछि त म तपाईँलाई भन्दैछु, अबको 4 वर्ष अहिले 77 साल होइन, 81 सालमा त कुलमानजीले रिटायरमेन्ट लिनुहुन्छ। त्यसपछि पनि कोही आउँछ, उसले पनि कुलमानजीका अधुरा सपनाहरूलाई को वारिसे बनेर अगाडि बढ्छ। अब कुनै इन्द्रेका बाबुचन्द्रले कुनै 12 हातको टाँगाले नेपालमा लोड सेडिङ गराउँछु भनेर सोच्नु पर्दैन। लोड सेडिङ भयो भने त्यसलाई त्यही कैयौँ मेगावाट बिजुलीको त्यो ट्रान्समिटर भित्र लगेर पड्काइदिन्छन् जनताले। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु, कुलमानजी तपाईँले गरेका कामहरू कुलमानलाई दोस्रो कार्यकालमा नियुक्त गरेनन् भने नियुक्त नगर्नेहरूलाई चाहिँ त्यही भुङ्ग्रोमा हाल्ने कि नहाल्ने, करेन्ट लाउने कि नलाउने? म तपाईँलाई भन्दैछु, म त त्यस्ता हाइपोथेटिकल कुरामै जान्न। कुलमानजी तपाईँ अवश्य पनि तपाईँलाई बधाई दिन पाइनेछ भनेर मैले टेलिफोन पनि गरेको छु। त्यस कारणले गर्दाखेरि भदौ 29 गतेपछि कार्यकारी निर्देशकको रूपमा खादा उडाउन हामी पुग्नेछौँ, उहाँलाई बधाई दिनेछौँ। र मैले दर्शकहरू के भन्छन् भने पुण्य गौतमले जसलाई समर्थन गर्यो, जो हुनुपर्छ भने त्यो चाहिँ हुँदैन, पुण्य गौतमले नबोल्दिया भए हुन्थ्यो, बरु कुलमानको विषयमा भन्न थालेका छन्।
यो एकदमै काल्पनिक हाइपोथेटिकल मनोहर कहानिया हो, कुनै जासुसी उपन्यासको पात्रलाई तेर्स्याए जस्तै। अब सर्लक होम्स जस्तै एउटा तपाईँलाई थाहा छ सटानिक भर्सेस जस्तै यो खालको एउटा मनगणन्ते कहानीको पछाडि तपाईँ नलाग्नुहोस्, सलमान रुस्ती नहुनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमले भन्यो, पुण्य गौतमहरूले चिच्याए, त्यस कारणले पनि कुलमानजीको पल्ला भारी भएको छ। म तपाईँलाई एउटा कुरा स्मरण गरौँ, कुलमानजी र मेरो सम्बन्ध भनेको त चिनरी हाम्रो धेरै पुरानो रहे झै लाग्दछ भनेर नारायण गोपालको प्रत्यक्ष भेटघाट भएको छ अहिलेदेखि हो। कहिलेदेखि भन्नु न। कमल चौलागाईजी 48 सालमा सांसद हुनुहुन्थ्यो, मेरो आफन्त पनि हुनुहुन्छ, पूर्व मन्त्री। तपाईँको पनि उठबस छ, कैयौँ कप कफी तपाईँले पनि खानुभएको होला। कुलमानजीको पिताजी संयुक्त जनमोर्चा ब्याकग्राउन्डको हुनुहुन्थ्यो, उहाँको पारिवारिक पृष्ठभूमि। यद्यपि कुलमानजीले राजनीतितिर त्यति दिलचस्पी दिएको छैन। कुलमानजी त्यतिखेर भर्खर अफिसर हुनुहुन्थ्यो क्यारे। मैले 49 सालमा कमल चौलागाईजीको डेरामा कुलमानजीलाई पहिलोचोटि भेटेको मलाई सम्झना छ, किनभने मेरो घर पनि रामेछाप हो, पुर्खौली घर। कुलमानजी पनि रामेछापबाट झरेको, त्यसकारण कुलमानजीको बुवालाई मेरो बुवाले राम्रोसँग चिन्नु। म तपाईँको मुखबाट एउटा कुरा सुन्न चाहन्छु क्या, यदि तपाईँको पार्टीका नेताहरूले भन्न खोजेको वर्तमान पुन ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई नै नियुक्ति गर्नुपर्छ भनेर प्रस्ताव मन्त्री परिषदमा लैजानु भएन र दोस्रो व्यक्तिलाई लगेर उहाँले अनुमोदन गराउनु भयो, मन्त्री परिषदबाट पास गराउनु भयो भने वर्तमान पुनको राजीनामा माग्नको लागि धरना बस्ने, आमरण अनसन बस्ने त्यो हिम्मत गर्नुहुन्छ तपाईँ? अब यो प्रश्न भनेको कस्तो भने यो भदौ 29 पछि आकाशै खस्दैछ, धरती नै फाट्दैछ भनेपछि कुलमान घिसिङ नभएपछि केही हुँदैन हैन? सुन्नुहोस्, तुफान आउँदैछ, त्यति बेला देवताहरूलाई के गर्ने भनेर तपाईँ सोधे जस्तै भयो। त्यस कारणले गर्दाखेरि म त्यस्ता असम्भव कल्पना गर्दिनँ। सूर्य पश्चिमबाट उदाउँदैन। 1% को त विश्वास गर्नु पर्यो नि, तपाईँले 99.9% भन्नुभयो, 1%ले उहाँ नहुने सम्भावना छ हैन? 0.1% ल भयो भने त ठिक छ, जनताको चाहना पुरा भइहाल्यो, सबैजनाले खुसियालीमा बत्ती बालौँला राति हैन। भएन भने चाहिँ पुण्य गौतमले के गर्छ? म त 100% ढुक्क छु, छाती ठोकेर भन्छु कुलमानजी नै हुनुहुन्छ। र कुलमानजीको अर्को प्रसङ्ग म यो तपाईँलाई बताउन बिर्सेँ। कुलमानजी जतिखेर यो विद्युत प्राधिकरणको तेस्रो तहको हाकिम हुनुहुन्थ्यो, त्यस बेला ऊर्जा मन्त्रीज्यूलाई तत्कालीन ऊर्जा मन्त्रीज्यूको कान फुसफुसाएर उहाँ नै कार्यकारी निर्देशक हुन योग्य हुनुहुन्छ भनेर भन्ने मान्छे मध्ये एउटा पुण्य गौतम पनि हो। नपत्याए गएर सोध्नुहोस्। ल अन्तमा बताउनुहोस्, केही मानिस, केही ठुला सञ्चार संस्था भनिएकाहरूले त कुलमान घिसिङका विज्ञापनहरू पाएका रहेछन्, अलिअलि दाना पानी खाने पैसा पाएका रहेछन्, तपाईँले पाउनु भएको छ कि छैन? मलाई त्यो कसले पाए त्यो पनि थाहा छैन। त्यसकारण म यो फेरि कुलमानजी कार्यकारी निर्देशक भएदेखि जम्मा 2 चोटि उहाँसँग भेट भयो। एउटा ऋषि धमलाज्यूको छोरीको पास्नीमा एउटा यस्तै अनौपचारिक कार्यक्रम। पुण्य गौतम कहीँबाट आनासुकी मानामुठी लिँदैन, अनुदान खाँदैन, कसैको पनि भक्कै बस्छ, नाङ्गै हिँड्छ, कसैको एक जुम्रोको आश गर्दैन, किनभने 2 छाक खानको लागि पुण्य गौतमलाई बाबुबाजेले जोड दिएको छालानी काफी छ, जग्गा जमिन छ, मेहनत गर्छ, इमान्दार छ। तपाईँ जस्तै छु म पनि, स्वाभिमानी छु। तपाईँ जसरी स्वाभिमानको रोटी चपाउनुहुन्छ, मैले भन्न खोजेको अहिले एउटा कुरा अधुरो भयो। म के भन्न चाहन्छु भने पट ठुलो कुरा हो साथी हो, होइन नि त। जननेता कमरेड मदन भण्डारी, पुष्पलाल गणेशमानजी कति ठुलो पदमा हुनुहुन्थ्यो र राष्ट्रपति प्रधानमन्त्री भन्दा त उहाँहरूको उचाइ धेरै माथि छ। अनि अर्को कुरा तपाईँलाई थाहा छ कि माओ सेतुङ पनि त राष्ट्रपति धेरै हुनु भएन, चेयरम्यान हुनुभयो। अहिले किम जोङ उन कोरियाको राष्ट्रपति होइन, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको त्यहाँको सर्वोच्च नेता हो, तर त्यहाँ किम योङ नामक राष्ट्रपति ठुलो कि वा ठुलो? त्यसकारण पदले ठुलो कुरो हुँदैन, पदले मान्छे ठुलो हुँदैन। हामी के मन्त्री सांसद भन्दा कम छौँ, पद छैन नि त, फितावाला दर्जावाला होइनौँ। भेडा भनेर चिनिने भेटनरी डाक्टर है, डाक्टर केआई सिंह। यति लामा लामा शिरपाते जुङ्गा धारण गरेका केआई सिंह विस्मृतिको गर्तमा धकेलिसकेपछि भन्नुहुन्थ्यो रे, म त लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको, क्याबिनेटको प्रधानमन्त्री। यहाँ पूर्व प्रधानमन्त्री मरिसमान सिंहको नाम टाइप गर्यो भने हाम्रा कलाकार बल्छी धुर्वेला मात्रै इन्टरनेटले चिन्छ, युट्युबले। त्यसकारण पद ठुलो कुरो होइन साथी हो, पद भन्दा काम ठुलो कुरो हो। आज म तपाईँलाई भन्न चाहन्छु, रवि लामिछानेज्यूको हकमा पनि मैले एकदम यसलाई सिन्थेसाइज गरेँ। रवि लामिछानेज्यूको हकमा पनि म के भन्न चाहन्छु भने पद भन्ने कुरा गौण हो,
आफ्नो क्षेत्रको स्वयम्भू बनौँ, आफ्नो क्षेत्रको दिग्गज बनौँ र पद नै ठुलो कुरो हो भनेर मरिहत्ते गरेर नाइ मलाई त्यही केटी चाहिन्छ स्तरमा नहिँडौँ र जो मान्छे पदको लागि मरिहत्ते गर्छ। अब कुलमानजीको पुण्यजी हामीले कुलमान घिसिङको विषयमा केन्द्रित रहेर महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, 24 मिनट बराबरको कुराकानी गरिसकेका छौँ होइन। हामीले उहाँसँग सम्बन्धित विषयमा किन कुरा गऱ्यौँ भने हरेक सचेत नागरिकहरू विचार राख्न सक्ने व्यक्तिहरूले समर्थन गरिराखेको बेला तपाईँ पनि बोलिराख्नु भएको छ, तपाईँको पनि कुराकानीलाई आम नागरिकहरूले सकारात्मक ढङ्गबाट कुलमानसँग जोडेर हेरिराखेका छन्। तसर्थ तपाईँको आवाजलाई पनि हामी पनि प्राथमिकता दिउँ भन्ने सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ। तपाईँलाई यसर्थमा प्रश्न राखियो कि कुलमान घिसिङ नै चाहिन्छ भन्ने सन्दर्भमा पुण्य गौतमले कसरी त्यसलाई पुष्टि गर्न सक्छ भन्ने आधारमा मात्रै मैले प्रश्न राखेको हुँ। यद्यपि कुलमान घिसिङको विरोध गरेको हुँदै होइन, त्यो गर्ने हिम्मत, त्यो गर्ने आँट, त्यो गर्ने साहस हामीमा छँदै छैन। हामी कुलमान घिसिङ जस्तै व्यक्ति चाहिन्छ देश बनाउनका लागि भनेर लागिरहेका छौँ। महत्त्वपूर्ण कुराकानी गरियो, धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। छाती ठोकेर पुण्य गौतमहरूले भन्छन् कुलमानजी तपाईँको लागि अनसन बस्नु पर्यो, ज्यान दिनु पर्यो, हामी तयार छौँ, किनभने तपाईँ उज्यालो नेपालको अभियन्ता हो। हाम्रो यो देशभक्त समाजवादी सरकारले तपाईँको उच्च मूल्याङ्कन गरेको छ। कुलमानजीलाई खाए खा नखाए हित शैलीमा मन्त्री प्रधानमन्त्री के भनेर फोटो टाङ्ने काम नगरौँ। उहाँ सुयोग्य प्रशासक हो, राइट म्यान इन राइट प्लेस। एक ठाउँमा मैले तपाईँले यो क्यामेरा अफ नगर्नु होला, महत्त्वपूर्ण कुरा तपाईँको छुट्न सक्छ। एक ठाउँमा तपाईँ 10 फिट खन्नु हो भने कुवा बन्छ, त्यो पनि सुक्छ। एकै ठाउँमा 100 फिट खन्नुहोस्, इनार बन्छ। र कुलमानजीको हकमा मैले यति कुरा भनौँ कि केही मानिसहरूले तपाईँलाई उचाल्दैमा ती मान्छेहरू भनेको जालिदास हुन्, रुख चढाउँछन्, फेद ढाल्छन्। त्यो युग यो युगका जालिदास कालिदास भन्दा पनि खतरनाक छन्। त्यस कारणले गर्दाखेरि कुलमानजी त्यस्ता मान्छे सरकारमै छन्, त्यस्ता बाहिर छन् अनगिन्ती मान्छेहरू। पोहोर साल कुलमानजीलाई घेरघार गर्दा चक्रव्यूहमा अभिमन्यु बनाउँदा सबभन्दा ठुलो आवाज बुलन्द मैले गरेको थिएँ, भिडियो पनि साथी छ। र अर्को कुरा म भन्न चाहन्छु, हो कुलमानजी आफ्टर रिटायरमेन्ट उहाँ मन्त्री बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तर राजनीति गरिसकेपछि त्यो हुन सक्नुहुन्छ। र अहिलेको लागि जो जे हो त्यही रूपमा भनौँ, बेलुनीकरण नगरौँ, व्यक्तिलाई देवत्वकरण नगरौँ, इभिल डेभिल पनि नबनौँ। र यति भन्दै मैले यी कुराहरू राखिसकेपछि सबै कुराहरू स्पष्ट भयो होलान्। र अन्तिममा एउटा मैले त भन्नै पर्छ त्यो कुरा के भने, जस्तो अहिले कुलमानजीको सन्दर्भलाई लिएर उहाँको उत्तराधिकारी कोही तयारै हुन सक्दैनन्, कोही छँदै छैन, विद्युत प्राधिकरण निख्रियो, खडेरी लाग्यो भन्ने प्रचार गरिएको छ, त्यो कुरा झुटो हो। नेपाल विद्युत प्राधिकरणमा 1 दर्जन कुलमानजीहरू अब उत्तराधिकारीको रूपमा भविष्यमा लाइन लाग्दैछन्। सुयोग्य प्रशासक गरेर मौका दिनुपर्छ, भविष्यमा ती प्रशासकहरूले राम्रो नतिजा दिनेछन्। त्यसो त तपाईँको तर्कले कुलमान घिसिङलाई पुनर्नियुक्ति नगरे पनि फरक पर्दैन भन्ने पुष्टि गरिहाल्यो। होइन, तपाईँले एकदमै यो चाउचाउ गुजुटिए जस्तो प्रश्न राखिदिनु भयो, त्यो भनेको होइन। 4 वर्षको लागि त उहाँको कार्यकाल थपिनै पर्छ, थपिन्छ, त्यसमा म ढुक्क छु। हस् धन्यवाद यहाँलाई।